हेलो गाइस। हिजो चाहिँ मेरो हस्बेन्डको बर्थडे थियो। क्लोज फ्रेन्ड्स र फ्यामिली मिलेर बर्थडे सेलिब्रेसन गरेको थियौँ। अनि बर्थडेको लागि गिफ्ट चाहिँ के दिने होला भनेर म चाहिँ धेरै दिन अगाडिदेखि नै सोचिरहेको थिएँ होइन। अनि मेरो हस्बेन्ड चाहिँ म्युजिकको बारेमा एकदम प्यासनेट हुनुहुन्छ। त्यही भएर हस्बेन्डलाई चाहिँ अब म्युजिक रिलेटेड नै केही दिन्छु भनेर सोचिरहेको थिएँ। त्यसपछि एक दिन चाहिँ उहाँले गिटारको नेक क्र्याक भएको छ भन्नुभयो। अनि मैले चाहिँ गिटार नै दिने डिसाइड गरेँ। अनि बर्थडेको दिनमा चाहिँ रुमहरू डेकोरेट गरेर सेलिब्रेसनको लागि रेडी बनाएँ। अनि केक पनि लिएर आयौँ। यो केक चाहिँ तर एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो होइन। मैले भनेको जस्तो डेकोरेसनै गरिदिनु भएनछ कि। अनि फेरि आफैले फ्रुट्सहरू लिएर आएर सकेसम्मको आफूले जति सकेको त्यति डेकोरेट गऱ्यौँ होइन। तर राम्रै नै भएको थियो। अनि टेस्ट चाहिँ ठिकै नै थियो। अनि त्यसपछि केकहरू काटेर गिटार गिफ्ट गरेँ। अनि गिटार पाउनु भएपछि चाहिँ एकदमै खुसी हुनुभयो उहाँ होइन। फेसमा पनि उहाँको ह्याप्पिनेस देखिरहेछ है। अनि यो गिटार चाहिँ मैले असनचोकको इन्द्रायणी म्युजिक सप भन्ने पसलबाट लिएर आएको। अनि त्यहाँको दाइ चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ। अनि यो गिटारको बारेमा खासै नलेज छैन नि त मलाई। अनि तर उहाँले चाहिँ गाइड गरिदिनु भयो कुन लिँदा बेटर हुन्छ भनेर। अनि त्यसपछि चाहिँ ओरिएन्टल चेरीको अकस्टिक गिटार लिएर आयौँ। अनि त्यो सँगसँगै सबै इक्विपमेन्ट्सहरू पनि दिनुभयो। ज्याक, क्यापो, पिक अनि स्ट्रिङ स्ट्र्यापहरू सबै दिनुभयो। प्राइस पनि एकदमै मिलाएर दिनुभयो। अनि मेरो हस्बेन्ड चाहिँ एकदमै खुसी हुनुभयो। अनि उहाँको ह्याप्पिनेस नै मेरो लागि चाहिँ सबै थोक हो कि। ह्याप्पी बर्थडे।